हेर्दै लोभ लाग्दो घुम्न आऊ बाजुरा, हेर्दै लोभ लाग्दो घुम्न आऊ बाजुरा, एकपटक भए पनि घुम्न आऊ बाजुरा। यहाँ पुग्ने जो कोही रमाउँछन् प्रकृतिसँग, यहाँ पुग्ने जो कोही रमाउँछन् प्रकृतिसँग, साथीभाइ लिएर भेट्न आऊ बाजुरा, एकपटक भए नि घुम्न आऊ बाजुरा। के खान्छौ त्यही खुवाउँछु तिमीलाई, के चिन्ता नगर फ्रीमै घुमाउला बाजुरा, एकपटक भए पनि घुम्न आऊ बाजुरा। जन्म यही मर्न पनि यही ठाउँ पाऊँ मैले, जन्म यही मर्न पनि यही ठाउँ पाऊँ मैले, बाँच्नु छैन एकपटक भए पनि घुम्न आऊ बाजुरा। छोडेर तिम्रो त्यो स्वार्थको सहर बस्न, छोडेर तिम्रो त्यो स्वार्थको सहर बस्न, सन्तोषको सास फेर्न आऊ हाम्रो, एकपटक भए पनि घुम्न आऊ बाजुरा। नेपालले मती बिगारेर बिर्सिए पनि गाउँलाई, नेपालले मती बिगारेर बिर्सिए पनि गाउँलाई, प्रकृतिको पुरै साथ छ हेर्न आऊ बाजुरा, बाजुरा। भ्रष्टाचारीहरू अब किरा परेर मर्न थालेछन्, भ्रष्टाचारीहरू अब किरा परेर मर्न थालेछन्, नपत्याए हेर्न आऊ सुदूरपश्चिम बाजुरा। हेर्दै लोभ लाग्दो घुम्न आऊ बाजुरा, एकपटक भए पनि घुम्न आऊ बाजुरा। सबभन्दा पहिले सम्पूर्ण साहित्यिक मनहरू बाजुरेली साहित्यिक समाजको फेसबुक ग्रुप मार्फत हामीसँग जोडिनुभएका देश तथा विदेशमा बस्नुहुने, लाइभ कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई बाजुरेली साहित्यिक समाज र म कार्यक्रम प्रस्तोता नरेन्द्र ओलीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। मैले भरपूर्ण आशा छ तपाईहरूले सुरुदेखि अन्तिमसम्म यो फेसबुक लाइभ कार्यक्रम सुनेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। कुनै पनि बस कार्य सञ्चालन गर्दा कुनै पनि काम कमी कमजोरी हुन गएमा म क्षमा प्राप्ति छु। तपाईँ सुनेर सल्लाह दिदिन प्रतीक्षामा छु। तपाईँको यो कार्यक्रम, तपाईँले कार्यक्रम सुनेर हामीलाई साथ दिनुहोला। म गजल वाचन गर्छु। त्योभन्दा पहिले म तपाईँहरूको इनबक्समा आएको कमेन्टहरूलाई, प्रतिभाहरूलाई प्रस्फुटन गर्नेछु, बाहिर वाचन गरिदिनेछु। हामीलाई जय ओली हामीसँगै हुनुहुन्छन्, अहिले मसँग टेक्निकल उसमा बसिराख्नु भएका छन्। जय ओली सम्पूर्णलाई। अनि धर्मिण ओलीजीले पनि हामीलाई सुनिराख्नु भएको छन्। दिपेश समर्पणले पनि प्रिय मन साहित्यिक अभिवादन नमस्कार है मिठो सम्झना भन्नुभएको छ। अनि हामी दिपेश समर्पण हाम्रो बाजुरेली साहित्यिक समाजको संयोजक पनि हुनुहुन्छन्। उहाँलाई पनि हामीले भित्री मनदेखि नै आभार प्रकट गरेका छौँ, नमस्कार भन्न चाहन्छौँ। राजेन्द्र राव आरडीजी नमन सर भन्नुहुन्छ, नमस्ते। तपाईँ कता हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ, जता भयो नि हामीलाई यो लाइभ कार्यक्रम मार्फत सुनिदिनु होला। धर्मिणजीले एउटा मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तकका शेरहरू यति झल्केका छन्, कर्णालीको चिसो पानी कलकलाउँदो पानी भन्दा नि धेरै झल्किरहेका छन्। जितको मात्र होइन यहाँ हारकै रवाफ हुन्छ, जितको मात्र होइन यहाँ हारकै रवाफ हुन्छ, सत्य हुने सबै प्रश्न तर झुटो जवाफ हुन्छ। खै के भन्नु खुसी भनी
या दुखी आफैलाई, खै के खुसी भनी या दुखी आफैलाई पूर्ण छु तर पनि यहाँ तिम्रै अभाव छ। दर्मिडोली दिन दुखी होसियार भनेले हामीलाई यति मिठो मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक मैले वाचन गरिसकेँ दर्मिडजी। फेरि पनि मनिषा पौडेलजी कडा तर नेटले स्लो भयो है, सुन्नै पाएन भन्नुभएको छ। प्रायः जसो तपाईँ सुन्नुहोला, नेट हुने ठाउँ गएर पनि हामीलाई साथ दिनुहोला अन्तिमसम्म। दिपेश गजब मजा आइरहेको छ है, मिठो आवाज भन्नुभएको छ, धन्यवाद दिपेश समर्पण। संयोजक बाजुरा साहित्यिक समाजको संयोजक पनि हुनुहुन्छ उहाँ, अनु खड्का। वाउ नमस्ते, हेलो नमस्ते भन्नुहोस्। नमस्ते अनुजी, कताबाट हो, कताबाट बोल्नुभएको हो, कुन ठाउँ हो तपाईँ, सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अनि गुड्डु ओली दिदी त सुन्दैछु है भाइ कैलालीबाट भन्नुभएको छ। दिदी हामीले पनि सुनिरहेका छौँ यो फेसबुक लाइभ मार्फत, बाजुरेली साहित्यिक समाजको फेसबुक लाइभ मार्फत सुनिरहेका छौँ, तपाईँलाई सम्झिरहेका छौँ। तपाईँले सुनिदिनु होला भन्ने पनि मैले आशा राखेको छु। आज गजलको पालो, गजलहरू मात्र पठाइदिनु होला प्रिय मित्रहरू। गजल हाम्रो दिपेश समर्पणले गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी झल्किरहेका छन्। हाम्रो बोली सुन्ने हजुरको कुनै काम छैन, हाम्रो बोली सुन्ने हजुरको कुनै काम छैन, हामीले नसुनेको तिम्रो कुनै उखान छैन, हाम्रो बोली सुन्ने हजुरको कुनै कामै छैन। नगर्नुहोस् ज्यादै नसुहाउने गफ पनि घमण्ड, नगर्नुहोस् ज्यादै नसुहाउने गफ अनि घमण्ड, मरेपछि फिर्ता पठाउने कुनै चिहान छैन, हामीले नसुनेको तिम्रो कुनै उखान छैन, तिम्रो मेरो कुनै स्वर नमिल्ने खानदान छैन, तिम्रो मेरो कुनै स्तर मिल्ने खानदान छैन, हाम्रो देश आफै गफले त चलिरहेको छ, हाम्रो बोली सुन्ने हजुरको कुनै कान छैन, हामीले नसुनेको तिम्रो कुनै उखान छैन। कुन नियम लाएर अभियानमा राख्न खोज्यौ, कुन नियम लाएर अधीनमा राख्नै कानुन छैन, विधान छैन, हाम्रो बोली सुन्ने हजुरको कुनै कान छैन, हामीले नसुनेको तिम्रो कुनै उखान छैन। वाह कति मिठो दिपेश समर्पणजीले यति मिठो मन लोभ्याउँदो खालको एउटा गजल पठाउनु भएको थियो। दिपेशजी तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिमसम्म संयोजक भएर पनि अन्तिमसम्म सुनिदिनु हुनेछ भन्ने मैले आशा एकदम भित्री मनदेखि आशा नै जागेको छ। कोही साथीहरू जबमा होलान्, कोही कतै होलान्, कोही देउराली होलान्, कोही भन्ज्याङमा होलान्, कोही वनपाखा होलान्, कोही चौतारीमा होलान्, जतासुकै भए पनि हामीलाई सुनेर साथ दिनुहोला भन्ने मैले लागिरहेको छ। हर्क आउजी नमस्ते सम्पूर्णलाई भन्नुभएको छ। नमस्ते हाम्रो तर्फबाट पनि तपाईँ सबै पारखी मित्रहरूलाई नमस्ते प्रकट गर्न चाहन्छु। म अनु खड्काले भन्नुभएको छ, म धनगढीदेखि हुँ, थ्याङ्क यू। तपाईँ सन्चो हुनुहुन्छ भने हाम्रो टिम एकदमै सन्चै छ। बाजुरा साहित्यिक समाजको टिम मेम्बर नै सबै एकदमै सकुशल नै आरामै छौँ। तपाईँहरूका गजल मुक्तक छन् भने हाम्रो माया मोह एकदमै छ। तपाईँहरूको गजल मुक्तकहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ इनबक्स मार्फत पनि। हर्का आउजिल म हाल प्रवासबाट हो सर भन्नुभएको छ। हामीले तपाईँलाई पनि एकदमै भित्री मनदेखि सम्झिरहेका छौँ। म आफ्नो गजल प्रस्तुत गर्न गइरहेको छु। किन होला पहिलेको जस्तो दसैँ हुँदैन, किन होला पहिलेको जस्तो दसैँ हुँदैन, घर जान खोजे तर जाने बसै हुँदैन, किन होला पहिलेको जस्तो दसैँ हुँदैन, गाउँभरिका साथीभाइ जम्मा हुन्थ्यौ पिङमा, गाउँभरिका साथीभाइ जम्मा हुन्थ्यौ पिङमा, गाउँ रित्तो भयो दसैँको कुनै रसै हुँदैन, किन होला पहिलेको जस्तो दसैँ हुँदैन, जान घर खोज्यो तर जाने बसै हुँदैन, टाढा भए आफन्त सुनसान भयो गाउँघर, टाढा भए आफन्त सुनसान भयो घर गाउँ, हराउँदैको जसै हुँदैन, घर जान खोजे तर जाने बसै हुँदैन, चहल पहल लिएर आउँछ दसैँ त्यत्तिकै हराउँछ, चहल पहल लिएर आउँछ दसैँ त्यत्तिकै हराउँछ, मनमा उमङ्ग हर्ष उल्लास खै खासै हुँदैन,
किन होला पहिलेको जस्तो दसैँ हुँदैन, घर जान खोजे तर जाने बसै हुँदैन। प्रिय मित्र, अहिले यो दसैँको टाइममा यस्तै हो। दसैँमा प्याक नै हुन्छ। सबै उपत्यकावासीहरूले दसैँमा घर जान खोज्दा टिकट नै नपाउने अवस्था पनि आउँछ। कुनै न कुनै वर्षमा कुनैमा समस्याले गर्दा घर पनि जान नपाउने भएको हुँदा म त एकदमै हामीलाई हर्का आउजीले एउटा मुक्तक पठाउनु भएको छ। मुक्तकका शेरहरू बगिरहेका छन् हर्का आउजीका। हराउँछ निन्द्रा अनि भोक मायामा डुबेपछि, हराउँछ निन्द्रा अनि भोक मायामा डुबेपछि, माया नै लाग्छ सब थोक मायामा डुबेपछि, माया नै लाग्छ सब थोक मायामा डुबेपछि। अचम्म रहेछ यो माया भन्ने चिज बुझ्नै गाह्रो, अचम्म रहेछ यो माया भन्ने चिज बुझ्नै गाह्रो, कहिले खुसी कहिले शोक मायामा डुबेपछि। हराउँछ निन्द्रा अनि भोक मायामा डुबेपछि, माया नै लाग्छ सब थोक मायामा डुबेपछि। हर्का आउजी, हराउँछ निन्द्रा भोक अनि मायामा डुबेपछि पक्कै पनि मायामा परेको मान्छे नै हराउँछ होला निन्द्रामा। राति सपनीमा पनि मायाकै सपना देख्छ होला सायद। तपाईँलाई मुक्तक पठाउनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि यस्तै यस्तै प्रतिभाहरू गजलहरू पठाउनु होला, मुक्तकहरू। आज मैले स्थान दिइने थिएन, तैपनि पठाएका मुक्तकहरूलाई किन रिटर्न गर्ने भनेर वाचन गरेको विनिष्ठा धामी सुनिरहेको छु है। धेरै राम्रो भइरहेको छ कार्यक्रम, अन्तसम्म राम्रो गर्नुहोला भन्नुहुन्छ। हवस् दिदी, हुन्छ। हामी सक्दो सकभर यो कार्यक्रमलाई राम्रो गर्नेछौँ, एकदमै मजबुत तरिकाले तपाईँले आनन्द नै दिनेछौँ। गुड्डु ओली, भाइ म सदैव तिम्रो साथमा छु अनि स्वादी स्वर मेरो भाइको हुन्छ। दिदी, हामीलाई छोडेर नजानुहोला। यो कार्यक्रम सकुन्जेलसम्म तपाईँले नै साथ दिनु पनि होला। हाम्रो तपाईँकै माया ममताले गर्दा हामी यो लाइभमा नै बस्न पाएका हौँ। अनि प्रकाश बाबुले वाउ वाउ भन्नुभएको छ। प्रकाश, तपाईँ कता हुनुहुन्छ? यो कार्यक्रम लास्टसम्म अन्तिमसम्म सुनिदिनु होला। जय ओलीको एउटा गजल पठाउनु भएको छ। म जय ओलीको एउटा गजल वाचन गर्न गइरहेको छु। चुनावपछि गाउँघरको बाटो बिर्सियो सरकार, चुनावपछि गाउँघरको बाटो बिर्सियो सरकार, भेटेपछि चलाखी गर्ने लाटो बिर्सियो सरकार, चुनावपछि गाउँघरको बाटो बिर्सियो सरकार। वाह वाह जयजी, एकदमै मार्माहिक गजल छ है। तिमीलाई जिताउन विपक्षसँग भिड्दा हाम्रो, तिमीलाई जिताउन विपक्षसँग भिड्दा राम्रो, शरीरमा भएको घाउको खाटो बिर्सियो सरकार, तिमीलाई बिजाउन विपक्षसँग भिड्दा राम्रो, शरीरमा भएको घाउको खाटो बिर्सियो सरकार, भेटेपछि चलाकी गर्ने लाटो बिर्सियो सरकार। आज सत्तामा पुगेर बासमती मुख लाग्दा, आज मुख लाग्दा हिजो ज्यान जोगाएको आटो बिर्सियो सरकार, भेटेपछि चलाखी गर्ने लाटो बिर्सियो सरकार। मन्त्री बनेपछि ठाउँ ठाउँमा किन बेच्दै हिँड्छौ, मन्त्री बनेपछि ठाउँ ठाउँमा किन बेच्दै हिँड्छौ, हो आफू जन्मेको देशको माटो बिर्सियो सरकार, भेटेपछि चलाखी गर्ने लाटो बिर्सियो सरकार। बाँझो बारीमा सुन फलाउँछु भन्दै भाषण गर्थ्यौ, बाँझो बारीमा सुन फलाउँछु भन्दै भाषण गर्थ्यौ, चुनाव जितेपछि त्यही पाटो बिर्सियो सरकार, चुनाव बिर्सिएपछि त्यही पाटो बिर्सियो सरकार, भेटेपछि चलाखी गर्ने लाटो बिर्सियो सरकार। जयजी, एकदमै मार्माहिक यो गजलबाट अहिलेको नेपालको राजनीतिक स्थिति पनि यस्तै छ जय ओलीजी। पहिले चुनावमा भोट माग्दाखेरि अनेक थरीका नाटक बहाना पारेर भोट माग्नुहुन्छन्, अहिले आएर खाल्डाखुल्डी पनि पुर्न एकदमै गाह्रो हुन्छ। नेताहरूले नै एकदमै हाम्रो विडम्बना नै बुझेको छैन जय ओलीजी। दिपेश समर्पण मिठो वाचनको लागि आभार छ है। पछाडि बस्नुभएका जय सरलाई नि मिठो सम्झना, जय ओलीजीले नि दिपेश समर्पण तपाईँलाई नि एकदमै मिस गरिरहेका छन्। हामीलाई साथ दिनुहोला अन्तिमसम्म। तपाईँहरूले यो धर्मेन्ड ओलीले वाउ वाउ भन्नुभएको छन्, धर्मेन्ड ओलीजीलाई हामीले पनि सम्झना, मिठो सम्झना
गरिरहेका छौँ। अनि त्यसपछि म एउटा आफ्नो गजल वाचन गर्दैछु। हरे साँझ लक्ष्मी घरमा पसेर जान्छु भन्छन्, हरे साँझ लक्ष्मी घरमा पसेर जान्छु भन्छन्, केही समय भए पनि बसेर जान्छु भन्छन्, हरे साँझ लक्ष्मी घरमा पसेर जान्छु भन्छन्, केही चाहिँदैन रे उनलाई सम्झिदिए पुग्छ रे, केही चाहिँदैन उनलाई रे सम्झिदिए पुग्छ रे, नरेन्द्रलाई अङ्गालोमा कसेर जान्छु भन्छन्, हरे साँझ लक्ष्मी घरमा पसेर जान्छु भन्छन्, केही समय भए पनि बसेर जान्छु भन्छन्। दीपावलीको शुभकामना तपाईहरूलाई, दीपावलीको शुभकामना तपाईहरूलाई, धन धान्यको चुम्बनले डसेर जान्छु भन्छन्, भने साँझ लक्ष्मी हरे साँझ लक्ष्मी घरमा पसेर जान्छु भन्छन्, केही समय भए पनि बसेर जान्छु भन्छन्। यति यो एकदम गजल तपाईहरूमाझ मैले यो गजल राखेँ। अनि सङ्गम नवीन छेत्रीले हामीलाई नमस्ते सर, म इन्डियाबाट सुन्दैछु भन्नुभएको छ। नमस्ते सर, तपाईँ इन्डिया कुन ठाउँबाट होला? तपाईँ कोरोनाको महामारी छ, तपाईँ एकदम इन्डियाको जोगिएर बस्नु होला। अहिले भयावह बनेको छ कोरोनाले गर्दा, इन्डिया पनि एकदमै लास्टै डेन्जर ठाउँ नै हो जस्तो छ। त्यही भएर तपाईँ इन्डिया राम्रो आफ्नो केयर गरेर ड्युटी गर्दाखेरि आफ्नो ख्याल राखेर ड्युटी गर्नु होला। त्यसपछि हामीलाई हर्का आउजीले गजल पठाउनु भएको छ, हामीले उहाँलाई गजल मानेर नै पढिदिनु होला भन्नुभएको छ। उहाँको गजलका शेरहरू यसरी बगिरहेका छन् कि छोडी जाने त्यो मितलाई मान्दिन म, छोडी जाने त्यो मितलाई मान्दिन म, धोकेबाज त्यो हितलाई मान्दिन म, छोडी जाने त्यो मितलाई मान्दिन म, धोकेबाज त्यो हितलाई मान्दिन म, एक मुटुलाई रेटेर आफ्नै खुसी हेर्नु पर्दा, एक मुटुलाई देखेर आफ्नै खुसी हेर्नु पर्दा, अनौठो त्यो रितलाई मान्दिन म, धोकेबाज त्यो हितलाई मान्दिन म, अमर प्रीत लाउँछु भन्थ्यौ जताततै हल्ला गरी, अमर प्रीत लाउँछु भन्थ्यौ जताततै हल्ला गरी, चलेको बदिनामको त्यो गीतलाई मान्दिन म, धोकेबाज त्यो हितलाई मान्दिन म, झुटो वचन सच्चा ठाने आज मेरो हार भयो, झुटो वचन सच्चा ठाने आज मेरो हार भयो, मलाई छाडी जितेको त्यो दिनलाई मान्दिन म, मलाई छाडी जितेको त्यो जितलाई मान्दिन म, धोकेबाज त्यो हितलाई मान्दिन म, तिमी म अनि भगवान थिए बाचा कसम खाँदाखेरि, तिमी म अनि भगवान थिए बाचा कसम खाँदाखेरि, मुटुमा पास बोकी खाएको हितलाई मान्दिन म, मुटुमा पाप बोकी खाएको हितलाई मान्दिन म, धोकेबाजलाई यो हितलाई मान्दिन म। मैले हर्क आउजीको गजल वाचन गरेँ। धेरै हर्क आउजी धन्यवाद सर, आफ्नो समधुर आवाजको वाचन गरिदिनु भएकोमा आभार व्यक्त गर्दछु भन्नुभएको छ। अनि यो भन्दा बिचमा हामी एउटा सानो कोसेली, साङ्गीतिक कोसेली राख्न गइरहेका छौँ। तपाईहरूले साथ दिनुहोला, लास्ट अन्तिमसम्म, यो लाइभको अन्तिमसम्म साथ दिएर यो समित फर्किँदै आउनेछौँ हामी यो समधुर गीतको आवाजबाट।
भर्खरै समीक्षा अधिकारीको तिमी बिना गाउँघरमा फर्किआऊ तिम्रो यादले मुटु रेटिन्छ भन्ने एउटा समीक्षा अधिकारीको मिठो साङ्गीतिक कोसेली राखिसकेपछि म प्रस्तुता नरेन्द्र ओली फेरि पनि उपस्थित भइसकेको छु यो फेसबुक लाइभ कार्यक्रममा। प्राविधिक रूपमा जय ओली पनि यहाँ उपस्थित नै हुनुहुन्छ। गाउँघरमा तिम्रो यादले मुटु रेटिन्छ, फर्किआउनु मायाले छिट्टै भेट हुन्छ भन्नुभएको दसैँ पनि आयो नजिक नजिकै, मुटु पनि रेटिन्छ होला। कसैको घरमा त्यस्तै आमा बुवाको माया ममताले पनि एकदमै माया मानेको होला। छोरो कहिले आउला, दसैँ कहिले आउला, कहिले नजिक होला, कहिले कोरोना हट्ला भनेर आमा बुवा असाध्यै मनबाट नै खुसी भएका होलान्। त्यही भएर यो समीक्षा अधिकारीको यति मिठो साङ्गीतिक कोसेली राखिसकेपछि म पनि फेरि उपस्थित भइसकेको छु यो फेसबुक बाजुरेली साहित्यिक समाजको फेसबुक लाइभ मार्फत आइसकेको छु। हामीलाई सकारात्मक शिशिरले इनबक्समा गजल पठाउनु भएको छन्। उहाँका गजलका शेरहरू तरङ्गित रूपले एकदम उछलिरहेका छन्। उहाँको गजलबाट दिनको साँटो बरु मलाई जुन दिए पुग्छ, दिनको साँटो बरु मलाई जुन दिए पुग्छ, जन्म जन्म तिम्रो मान्छे हुन दिए पुग्छ, दिनको साँटो बरु मलाई जुन दिए पुग्छ। रोएर मात्र जीवन काट्नुभन्दा मैले, रोएर मात्र जीवन काट्नुभन्दा मैले सम्झनामा तिम्रो तस्बिर छुन दिए पुग्छ, जन्म जन्म तिम्रो मान्छे हुन दिए पुग्छ। जिन्दगीका मधुमास सुगम सहित नभए नि, जिन्दगीका मधुमास सुगम सगीत नभए नि, बिरहीका भाका गाउने धुन दिए पुग्छ, जन्म जन्म तिम्रो मान्छे हुन दिए पुग्छ। मुटुभित्र साथमा मैले बस्न नपाए नि, मुटुभित्र साथमा मैले बस्न नपाए नि, नसा नसा डुल्न मलाई खुन दिए पुग्छ, जन्म जन्म तिम्रो मान्छे हुन दिए पुग्छ। तिम्रो मनको फुलबारीमा अरूलाई नै सजाउँ बरु, तिम्रो मनको फुलबारीमा अरूलाई नै सजाउ बरु, खडेरीलाई छेक्न मलाई मनसुन दिए पुग्छ, जन्म जन्म तिम्रो मान्छे हुन दिए पुग्छ, दिनको साँटो बरु मलाई जुन दिए पुग्छ। वाह, कति मिठो गजलका लागि सकारात्मक शिशिरजीलाई धेरै धेरै धन्यवाद छ। यति मिठो तपाईँले यति मिठो गजल पठाउनु भएको थियो। म त आफैले यो गजल पनि मार्माइक नै लाग्यो। प्रकाश बाबुले नमस्कार हजुर, म केटिएमबाट हो भन्नुभएको छ। केटिएमबाट हामीले तपाईँ प्रकाश बाबु तपाईँ सम्झिँदै गर्नुहोला। केही गजल मुक्तकहरू छन् भने मुक्तक भन्दा नि गजललाई प्राथमिकता दिनेछौँ हामी, सुनिदिनु होला। अनि देव रोकाया वाउ वाउ भन्नुभएको छ, सुनिदिनु होला देवजी तपाईँले पनि हाम्रो यो लाइभ मार्फत। आकाश ओलीले पनि सुनिराख्नु भएको छन्। विपिन सुनामले पनि सुपर भन्नुभएको छ, मेरो साथी हो सुनम, विपिन सुनम चाहिँ। गुड्डु ओली वाह वाह कति मिठो भन्नुभएको छ। दिदी तपाईँकै मायाले गर्दा चाहिँ यो तपाईँहरूकै मायाले गर्दा यो लाइभ आज यति रमाइलो भएको छ। फेरि हामीलाई सङ्गम नवीन छेत्रीले मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक म वाचन गर्न गइरहेको छु। कोही हाँस्छ कोही रुन्छ प्यार यस्तै रहेछ, कोही हाँस्छ कोही रुन्छ प्यार यस्तै रहेछ, सपनाहरू भएनन् सरकार यस्तै रहेछ, सपनाहरू भएनन् साकार यस्तै रहेछ। तिमीलाई गुमाएको छ गुनासो छैन, तिमीलाई गुमाएको छु गुनासो छैन, सम्झिन्छु मेरो निधार यस्तै रहेछ। कोही हाँस्छ कोही रुन्छ प्यार यस्तै रहेछ, सपनाहरू भएन साकार यस्तै रहेछ। सङ्गम नवीन छेत्रीजी, माया पाएन भने नि तपाईँ चित्त नदुखाउनु होला, अर्कै माया लाउनु होला। आफूलाई माया गर्ने, आफूले माया गर्ने भन्दा आफूलाई माया गर्ने सँग माया गर्नु होला। यस्तै हो माया भन्ने कुरा, यस्तै हो। सपनाहरू भएनन् भने साकार यस्तै रहेछ, तिमीलाई गुमाएको गुनासो यस्तै रहेछ, के गर्नु। तपाईँले कसैलाई गुमाउनु भएको छ भने अवश्य पनि एक दिन फर्कने नै छन्। म फेरि पनि आग्रह गर्न चाहन्छु कि मबाट केही कमी कमजोरीहरू छन् भने तपाईँहरूले मलाई भन्न सक्नुहुनेछ। यो कमी कमजोरी भयो, यस्तो भयो भनेर मलाई सुझाव सल्लाह दिन सक्नुहुनेछ। आकाश त्यसमा कमी कमजोरी भएको छ भने म क्षमा प्रार्थी पनि छु।
आकाश ओलीले वाह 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 भन्नुभएको छ। भाइ इन्डियाबाट होला तपाईँ, मेरै भाइ हो यो आकाश ओली। जय ओली बज्रेल कान्छो वाह वाह भन्नुभएको छ। ढिलो आयो कडा आयो दाजु भन्नुभएको छ आकाश ओलीले। धन्यवाद भाइ। विपिन सुनमले के छ नरेन्द्रज्यू भन्नुभएको छ। ठिकै छ नरेन्द्रजीको पनि, यता जय प्राविधिकमा जयजीको पनि एकदमै ठिकै छ। तपाईँको कस्तो छ, के छ विपिनजी? दिपेन्द्र खत्रीले सुनिरहेको छौँ मिठो है भन्नुभएको छ। तपाईँलाई पनि हामीले एकदमै भित्री मनदेखि प्रकट आभार गरिरहेका छौँ, एकदम मिस गरिरहेका छौँ है दिपेन्द्र खत्रीजी। सुशील ओएडीले हामीलाई नमस्ते हजुर, म दक्षिण साउथ सुडानबाट सुनिरहेको छु है भन्नुभएको छ। हामीले पनि तपाईँलाई सम्झिरहेका छौँ। एकदम कोरोना छ है सुशील आइडीजी, एकदम कोरोनाबाट जोगिनु होला, त्यस्तै छ। ज्ञानेन्द्र सिंह मार्मिक छ है भन्नु, सरकारले मार्मिक छ है भन्नुभएको छ। गुड्डु ओली दिदीले पानी पिउनु भाइ, अलि स्वर अझै मिठो हुन्छ भन्नुभएको छ। अहिले ठिकै छ, केही स्वरमा कमी कमजोरी आयो भने पानी नै पिउँला, केही छैन। म त्योभन्दा पहिले आफ्नो एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। साँच्चै अब त भारत बुद्धिहीन जस्तो लाग्छ। साँच्चै अब त भारत बुद्धिहीन जस्तो लाग्छ। मोदी नेपाल आएको कालो दिन जस्तो लाग्छ। साँच्चै अब त भारत बुद्धिहीन जस्तो लाग्छ। यसो गर्छु उसो गरे भनेर खोके नेपालमा, यसो गर्छु उसो गरे भनेर खोके नेपालमा, गरेको सहयोग पनि सबै ऋण जस्तो लाग्छ। साँच्चै अब त भारत बुद्धिहीन जस्तो लाग्छ। मोदी नेपाल आएको कालो दिन जस्तो लाग्छ। नेपालको संसदमा नेपाली नै बोली चम्किए, नेपालको संसदमा नेपालीमै बोली चम्किए, त्यो चम्काई चलचित्रको सिन जस्तो लाग्छ। साँच्चै अब त भारत बुद्धिहीन जस्तो लाग्छ। मोदी नेपाल आएको कालो दिन जस्तो लाग्छ। विश्व सामु भारतको स्वाभिमान गिर्दा आज असल छिमेकी राष्ट्र एउटा चीन जस्तो लाग्छ। साँच्चै अब त भारत बुद्धिहीन जस्तो लाग्छ। मोदी नेपाल आएको कालो दिन जस्तो लाग्छ। मैले यो गजलबाट प्रस्तुत गरेँ। फेरि पनि म तपाईँका प्रतिभाहरूलाई वाचन गर्नेछु। तपाईँको प्रतिभाहरूलाई म एकदम पहिलो प्राथमिकतामै दिनेछु। तपाईँका वचनहरूलाई, गजलहरूलाई, मुक्तकहरूलाई एकदम अगाडि नै स्थान दिनेछु। फेरि हामीलाई प्रिन्स राजाले बधाई छ सर भन्नुभएको छन्। हाम्रो केही कारणले मिस्टेकले गर्दा अलि क्यामेरा नै भयो, त्यही भएर सरी छ, यसमा क्षमा प्रार्थी छौँ। को गजल म वाचन गर्न गइरहेको छु। धर्मेन्डोलीजीका गजलका शेरहरू यसरी चम्किरहेका छन् कि जुन तारा भन्दा पनि सूर्यका किरण जसरी चम्किरहेका छन्। मुलुकी व्यवस्था गतिहीन बादल भयो। मुलुकी व्यवस्था गतिहीन बादल भयो, न झरी न वर्षा, फिरन्ते झैँ पागल भयो। मुलुकी व्यवस्था गतिहीन बादल भयो। साम्यवाद भन्यौ वर्गहीन समता भन्यौ, साम्यवाद भन्यौ वर्गहीन समता भन्यौ, तर यहाँ झन्झन वर्गीय खाडल भयो। झन् न झरी न वर्षा, फिरन्ते बादल झैँ पागल भयो। नीतिभन्दा नेता हाबी भएको नतिजा, मुलुक त बनाउने सारङ्गी र मादल भयो। मुलुकी व्यवस्था गहीन बादल भयो, न झरी न वर्षा, फिरन्ते झैँ पागल भयो। मुखले भौतिकताको कुरा गरेर नथाक्ने व्यक्तिको नै मुलुक दैवको भावक भयो। मुलुकी व्यवस्था गतिहीन बादल भयो, न फिरन्ते झैँ पागल भयो। दरबीजी यति मिठो साङ्गीतिक कोसेली तपाईँले यहाँ पठाउनु भएको रहेछ। धेरै मन नै लोभ्यायो मेरो त। मुखले बार कहिले खाल्डा खुल्डी छ, केही छ, मुलुकी व्यवस्था अनुसार नै यो चलि नै रहेको छैन। धर्मेन्डोलीजीले सुनिराख्नु भएको छन्। अनि महेश पाण्डेजी, मलाई आज बैगुनीले र उहाँले एउटा
गजल नै पठाउनु भएको छ। उहाँको गजललाई म स्थान दिन चाहन्छु। मलाई आज बैगुनीले रुवाएर गई, मलाई आज बैगुनीले रुवाएर गई, अमृत हो भनी विष खुवाएर गई। महेश पाण्डेजी पक्कै पनि हो, यस्तै हो माया प्रेम, यस्तै हो है। मलाई आज बैगुनीले रुवाएर गई, अमृत हो भनी विष खुवाएर गई। मैले मृत्यु रोज्नुभन्दा पहिले उसले, मैले मृत्यु रोज्नुभन्दा पहिले उसले जिउँदै मुखमा हिरण चुहाएर गई। मलाई आज बैगुनीले रुवाएर गई, अमृत हो भनी विष खुवाएर गई। यो ज्यान उसको लागि सुम्पिँदा मैले, यो ज्यान उसको लागि सुम्पिँदा मैले, उसले त अर्कैसँग मन मुटुमा साटेर गई। मलाई आज बैगुनीले रुवाएर गई, अमृत हो भनी विष खुवाएर गई। पक्कै पनि महेश पाण्डेजी यस्तै हो, माया प्रेमका कुराहरू यस्तै हो। माया प्रेमका कुराहरू गजब गरौँ भने आफ्नै मन दुखेर आउँछ होला सायद। अनि हामीलाई फेरि पनि एउटा साङ्गीतिक कोसेली आएको छ। ज्ञानेन्द्र सिंह सरकारले गजल पठाउनु भएको छ। प्रेमको पहिलो प्रस्तुति भनेर उहाँले पठाउनु भएको छ। आऊ मात्र तिमी एकछिन छलफल बनाउनु छ, आऊ मात्र तिमी एकछिन छलफल बनाउनु छ, जिन्दगीको राम्रो सुन्दर महल बनाउनु छ। पक्कै पनि महल बनाउनु होला ज्ञानेन्द्र सिंह सरकारजी। कति आउलान दुःख व्यथा, कति हर्ष विस्मात, कति आउलान दुःख व्यथा, कति हर्ष विस्मात, हाहाकारमा पनि जीवन सरल बनाउनु छ। आऊ मात्र तिमी एकछिन छलफल बनाउनु छ, बनाउनु छ, जिन्दगीको हाम्रो सुन्दर महल बनाउनु छ। सुन्ने जति मक्ख परुन् देख्ने छक्कै परुन्, अवश्य पनि सुन्ने जति मक्ख परुन् देख्ने छक्कै परुन्, बित्न बाधा तोड्दै प्रीति अटल बनाउनु छ। आज आऊ तिमी एकछिन छलफल बनाउनु छ, जिन्दगीको राम्रो सुन्दर महल बनाउनु छ। प्रियको लागि नै होला। अङ्गालोमा बाँधिएर मिठा मिठा कुरा गर, अङ्गालोमा बाँधिएर मिठा मिठा कुरा गर, तिम्रो न्यानो स्पर्शीलाई आँचल बनाउनु छ, जिन्दगीको हाम्रो सुन्दर महल बनाउनु छ। तिम्रो मनको बगैँचामा जडीबुटी गरी डुल्दै, तिम्रो मनको बगैँचामा लडीबुडी गरी डुल्दै, पुतली र फुलको मार्मिक गजल बनाउनु छ। आऊ मात्र तिमी एकछिन छलफल बनाउनु छ, जिन्दगीको राम्रो सुन्दर महल बनाउनु छ। पक्कै पनि ज्ञानेन्द्र साई सरकारजी हो। आऊ प्रिय, तिम्रो लागि महल बनाउनु छ, तिम्रो लागि यो दिल खाली बनाउनु छ। यस्तै हो माया प्रेमका कुरा, यस्तै हो ज्ञानेन्द्र सरकारजी। महेश पाण्डेले फेरि मलाई बैगुनीले अमृत भनी विष वाचन गरिसके। महेशजी तपाईँको यो गजल मलाई आज बैगुनीले रुवाएर गई भन्ने अमृत विष पियाएर गई। यो गुड्डु ओली कार्यक्रम हेरेर सुनेर साथ सपोर्ट दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु भन्नुभएको छ। मबाट पनि सम्पूर्ण कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण साहित्यिक पारखीहरूलाई म हृदयदेखि नै आभार गर्दछु। अझै पनि अन्तिमसम्म हेरिदिनु होला यो कार्यक्रम लाइभमा। आकाश ओलीले हामीलाई एउटा सानो गजल मुक्तक होला सायद, मुक्तक नै पठाउनु भएको छ। उहाँका मुक्तक म स्थान दिन चाहन्छु। टेबलमाथि थाल, थाल माथि अचार, टेबलमाथि थाल, थालमाथि अचार, मैले तिमीलाई मन पराउँछु, के छ तिम्रो विचार। आकाशजी पक्कै पनि मन पराउँछु हुन्छ होला तपाईँ कसैलाई। हा गर्दै आएको कोरोना हुँ गर्दै भगाउनुपर्छ, हा गर्दै आएको कोरोना हुँ गर्दै भगाउनुपर्छ। दसैँ र दीपावलीमा दाजुभाइ एकै ठाउँमा रमाउनुपर्छ। टेबलमाथि थाल, थालमाथि अचार, मैले तिमीलाई मन पराउँछु, के भयो तिम्रो विचार। पक्कै पनि आकाशजी दसैँ तिहार दीपावली आउँदैछ। पक्कै पनि तपाईँ विदेशमा हुनुहुन्छ होला सायद, इन्डियातिर हुनुहुन्छ होला। दसैँमा घर आएर दाजुभाइसँग सँगै रमाउनु होला। हा गर्दै आएकै कोरोना हुँ गर्दै भगाउनुपर्छ। पक्कै पनि कोरोनालाई हामीले केही पनि सामान्य रूपमा नै लिने हो। गुड्डु ओली दिदी बधाई छ भाइ, कार्यक्रम राम्रो छ भन्नुभएको छ। हामीलाई साथ दिनु होला अन्तिमसम्म। प्रिय साथीहरू, पारखीहरू, साहित्यिक पारखीहरू, हामी 3-4 बजेसम्म 1 घन्टाको हाराहारी 1 घन्टाको समय दिनेछौँ तपाईँहरूलाई। तपाईँहरूका प्रतिभाहरू छन् भने हामीलाई यो कमेन्ट बक्स मार्फत पठाउन सक्नुहुनेछ। फेरि पनि मैले आफ्नो एउटा गजल लिएँ।
घर परिवार छाडेर हिँड्दिन भनी कालीले, घर परिवार छोडेर हिँड्दिन भनी कालीले, थाहा छैन को हौ तिमी चिन्दिन भनी कालीले, घर परिवार छोडेर हिँड्दिन भनी कालीले, बाचुन्जेलाई माइत बसेर देखाउँछु भन्थे यार, बाचुन्जेलाई माइत बसेर देखाउँछु भन्छे यार, थाहा छैन को हौ तिमी चिन्दिन भन्छे कालीले, घर परिवार छोडेर हिँड्दिन भनी कालीले, थाहा छैन को हौ तिमी चिन्दिन भनी कालीले, हाम्रो मिलन सम्भव छैन भन्दै जिस्किन्छे, हाम्रो मिलन सम्भव छैन भन्दै जिस्किन्छे, ज्यान गए नि जोबन दिदिन भनी कालीले, थाहा छैन को हौ तिमी चिन्दिन भनी कालीले, फेसबुक चलाएर प्रगति हुन्छ भन्छे मरी, फेसबुक चलाएर प्रगति हुन्छ भन्छे मरी, उधारोमा सक्दिन ऋण दिन भनी कालीले, थाहा छैन को हौ तिमी चिन्दिन भनी कालीले, हिँड्ने बेलामा सोधे म भरमा परू कि नपरू, हिँड्ने बेलामा सोधे म भरमा परू कि नपरू, तिमी पाए जिन्दगी रिमझिम भनी कालीले, घर परिवार छोडेर हिँड्दिन भनी कालीले, थाहा छैन को हौ तिमी चिन्दिन भनी कालीले। यो मैले आफ्नो गजल प्रस्तुत गरे, फेरि पनि मैले तपाईहरूलाई सुनिराख्नुभएका सम्पूर्ण साहित्यिक पारखीहरूलाई म हृदयदेखि नै आभार गर्दछु। म तपाईहरूको माया ममताले गर्दा आज यो हाम्रो बाजुरेली साहित्यिक समाजको लाइभबाट आएको छु। फेरि पनि हामीलाई एउटा कोसेली आएको छ। सबै साहित्यिक पारखीहरूले यो हाम्रो बाजुरेली साहित्यिक समाजको ग्रुपमा जोइन भइदिनु होला कृपया। त्यहाँ तपाईको प्रतिभाहरू त्यसमा राख्न सक्नुहुनेछ। हामी अब आउँदो यो शनिबारमा यो बाजुरेली साहित्यिक समाजको कार्यक्रम उद्घाटन पनि गर्नेछौँ। यो पक्कै पनि 27 गतेतिर होला, शनिबारमा उद्घाटन गर्नेछौँ। तपाईहरूले सक्दोसम्म उपस्थित पनि भइदिनु होला। सायदसम्म भ्याइ नभ्याइ काम छोडेर नि हाम्रो यो कार्यक्रम उद्घाटनको दिनमा अवश्य पनि तपाईँले स्थान दिने हुनेछ भन्ने मैले आशा गरेको छु। टाइम मिलाएर भए पनि आइदिनु होला कृपया। म पुष्कर साँपको एउटा गजल वाचन गर्न चाहे। बा आमा घरमा भाइ बहिनी राजधानी राखेर, बा आमा घरमा भाइ बहिनी राजधानी राखेर, म परदेशी बनेको हुँ लिलाममा जवानी राखेर, बा आमा घरमा भाइ बहिनी राजधानी राखेर। ए छिमेकी मेरा बा आमालाई धक्का नदेऊ, ए छिमेकी मेरा बा आमालाई धक्का नदेऊ, भन्नुहोस् कति छ ऋण तिर्छु सुन खानी राखेर, म परदेशी भएको हुँ लिलाममा जवानी राखेर। तपाईँ आउनुहोस् मित्र 2-4 कुरा ल्याएर, तपाईँ आउनुहोस् मित्र 2-4 कुरा ल्याएर, बरु राम्रो सम्बन्ध जोडौँ केही कहानी राखेर, म परदेशी बनेको हुँ लिलाममा जवानी राखेर। एक पटक मलाई देखाइदेऊ ए छिमेकीहरू, एक पटक मलाई देखाइदेऊ ए छिमेकीहरू, तपाईँको त्यो मन हेर्छु आँखाको नानी राखेर, म परदेशी बनेको हुँ लिलाममा जवानी राखेर। यहाँ मेरा छिमेकीहरू केही लाज शरम नमानी, यहाँ मेरा छिमेकीहरू केही लाज शरम नमानी, आफ्नै जवानी बेच्छन् बोतलको पानी राखेर। बा आमा घरमा भाइ बहिनी राजधानी छाडेर, म परदेशी बनेको हुँ लिलाममा जवानी बनेर। पक्कै पनि पुष्कर साउजी लिलामी बा आमा घरमा राजधानी छोडेर बा आमाको घरको लागि भनेर परदेशी नै छोरो भनेर हाम्रो घरमा आमा बुवा कति मन छोएको होला, घरमा कुरेको होलान्। छोरो आउँछ परदेशबाट, कहिले आउँछ माया प्रेमका कुरा गरौँला भनेर एकदम सोचेको होला। त्योभन्दा पछि म एउटा गजल आफ्नै गजल प्रस्तुत गरे। हेरौँ हेरौँ लाग्ने टिमिक्क चोली कसले बनायो, हेरौँ हेरौँ लाग्ने टिमिक्क चोली कसले बनायो, हान्दा मजा खाँदा मर्ने गोली कसले बनायो, हेरौँ हेरौँ लाग्ने टिमिक्क चोली कसले बनायो। आफन्त जति एकमत भएर तिमी विरुद्ध बोलेपछि, आफन्त जति एकमत भएर तिमी विरुद्ध बोलेपछि,
चढ्नै पर्ने जबरजस्ती तिमी डोली कसले बनायो, हेरौँ हेरौँ लाग्ने टिमिक्क चोली कसले बनायो, खाँदा मजा खाँदा मर्ने गोली कसले बनायो। यहाँ भगवानलाई त सजिलै ढाँटिदिन्छन् मान्छेहरू, यहाँ भगवानलाई त सजिलै ढाँटिदिन्छन् मान्छेहरू, हुन्छ भन्दै टार्न सजिलो होली कसले बनायो। हेरौँ हेरौँ लाग्ने टिमिक्क चोली कसले बनायो, खाँदा मजा खाँदा मर्ने गोली कसले बनायो। एक्लै यात्रा गरेर तिम्रो साम्राज्यमा पुगौँ न त भन्दा, एक्लै यात्रा गरेर तिम्रो साम्राज्यमा पुगौँ भन्दा त तर्नै नसकिने कसै गरी चौरी खोली कसले बनायो। हेरौँ हेरौँ लाग्ने टिमिक्क चोली कसले बनायो, खाँदा मजा खाँदा मर्ने गोली कसले बनायो। योभन्दा पछि हामी एउटा साङ्गीतिक कोसेली राख्नेछौँ राजु परिवारको। हामी त्यो यो बिचमा हामीले यो आफ्नै राजु परिवारको एउटा गीत साङ्गीतिक कोसेली राख्नेछौँ। त्योभन्दा पछि लास्ट हामी जुन अन्तिमसम्म हुन्छ त्यसमा चाहिँ हामी आफ्नै बाजुरेली एउटा बाजुराकै देउडा शब्दहरूमा देउडा गीत राख्नेछौँ। भरपूर मनोरञ्जन गर्नुहोला तपाईँहरूले। त्योभन्दा पहिले मैले एउटा न्याउली बरु डालीमै निदायो राजु परिवारको यति मार्माही गीत म यो लाइभ मार्फत सुनाउन गइरहेको छु। तपाईँले साथ दिएर सुन्नुहोला।
एउटै मुटु छुट्टिएर माया भन्नु पर्यो। एउटै मुटु छुट्टिएर टाढा भन्नु पर्यो। आफ्नो दिलको टुक्रा पनि होइन भन्नु पर्यो। तिम्रो तस्बिर भन्दैन बोलाउँदा रात बित्यो हेरेर डोलाउँदा। तिम्रो तस्बिर भन्दैन बोलाउँदा रात बित्यो हेरेर डोलाउँदा। ओ रात बित्यो हेरेर डोलाउँदा। राजु परिवारको यति मार्मायिक साङ्गीतिक कोसेली हामीले राखेपछि हामी पनि फेरि बाजुरेली साहित्यिक समाजको लाइभ मार्फत हामी फेरि पनि आइसकेका छौँ। हामीलाई 100मा पुग्नु भएको थियो, अहिले फेरि घट्दै घट्दै गइरहेको छ। कृपया हामीलाई सुनेर साथ दिनु पनि होला र हाम्रो कमेन्ट बक्समा तपाईँका प्रतिभाहरूलाई पनि प्रस्फुटन गर्नुहोला, यसमा पठाइदिनु होला कृपया। म तपाईँहरूको प्रतिभाहरूलाई स्थान दिनेछु सबैभन्दा पहिले। अनि दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ कहाँ जानु सानो। बिर्सियो भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सनै जान्दैन। न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तरा भिजायो। एका बिहानै एकातिर गम्भीर ध्यान गयो, आज मन बुझाउने गीत एकदमै मार्माहिक। राजु परिवारको यो दुःख पर्दा तिम्रै काख रुने गर्थे सानो, हुन पनि हो दुःख पर्दा सानोकै काखमा रुने नै हो। सँगै रुने सँगै जिन्दगी काट्ने नै हो। बिर्सो भन्छु पापी मन, यो पापी मनले मान्दै मान्दैन। के गर्नु, यस्तै छ। तपाईँहरूले हामीलाई कमेन्ट मार्फत तपाईँका प्रतिभाहरू पठाइदिनु होला। म तपाईँका प्रतिभाहरूलाई प्राथमिकता दिनेछु। मैले एउटा म आफै आफ्नो गजल प्रस्तुत गर्न गइरहेको छु। तन दिएर मन दिएर पुलाउ खाना बोलायो, तन दिएर मन दिएर पुलाउ खाना बोलायो। अब ब्रेकअप भन दिएर पुलाउ खाना बोलायो, तन दिएर मन दिएर पुलाउ खाना बोलायो। बिचारा भगवानलाई झुट बोलेर टारिदियो, बिचारा भगवानलाई झुट बोलेर टारिदियो। अरे वा पञ्चामृत दिएर पुलाउ खाना बोलायो, तन दिएर मन दिएर पुलाउ खाना बोलायो। अब ब्रेकअप भएको भनिदिएर पुलाउ खाना बोलायो। ए हजुर यो प्रेम हो, ए हजुर यो प्रेम हो या प्रेमको प्रेम हो। विवाहको कार्ड दिएर पुलाउ खाना बोलायो, अब ब्रेकअप भनिदिएर पुलाउ खाना बोलायो। हिसाब किताब जिन्दगीको गर्न बाँकी थियो तर, हिसाब किताब जिन्दगीको गर्न थियो बाँकी तर। डेट एक्सपायर चेक दिएर पुलाउ खाना बोलायो, तन दिएर मन दिएर पुलाउ खाना बोलायो। अब ब्रेकअप भनिदिएर पुलाउ खाना बोलायो। तपाईँहरूका प्रतिक्रियाहरू छन् भने यो कमेन्ट मार्फत मबाट केही कमी कमजोरी छन् भने यो कमेन्टबाट तपाईँहरूले भन्न सक्नुहुनेछ, मलाई सुझाव सल्लाह दिन सक्नुहुनेछ। अझ फेरि मैले आफ्नै एउटा गजल वाचन गर्छु। सुरिलो कम्मरमा साडी अडिन्छ कसरी, सुरिलो कम्मरमा साडी अडिन्छ कसरी। पाइला चाल्दा सोझो बाटो लडिन्छ कसरी। मित्रहरू सुरिलो कम्मरमा साडी अडिन्छ कसरी, पाइला चाल्दा सोझो बाटो लडिन्छ। सधैँ प्रेम रस रससँग बढिरहने मान्छेलाई, सधैँ प्रेम रस रससँग पढिरहने मान्छेलाई रामायण महाभारत दिएर पढिन्छ कसरी। सुरिलो कम्मरमा साडी अडिन्छ कसरी, सोझो बाटो लडिन्छ कसरी। अधर सुधाको पहाड जस्तो छ थाहा छैन,
अदर सुधाको पहाड जस्तो छ थाहा छैन, बेहोसीको सगरमाथा त्यसै चढिन्छ कसरी, सुरिलो कम्मरमा साडी अडिन्छ कसरी, पाइला चाल्दा सोझो बाटो लडिन्छ कसरी। मित्रहरू, प्रत्येक भेटाइमा चिया अनि बिदाई मात्र, प्रत्येक भेटाइमा चिया अनि बिदाई मात्र, कपाल नसुमसुम्याई अघि बढिन्छ कसरी, पाइला चाल्दा सोझो बाटो लडिन्छ कसरी। पीडाको मन पोल्यो मुटु पोल्यो त भन्छन्, पीडाले मन पोल्यो त मुटु पोल्यो भन्छन्, हैट न घाम न आगो त्यसै डसिन्छ कसरी, सुरिलो कम्मरमा साडी अडिन्छ कसरी, पाइला चाल्दा सोझो बाटो लडिन्छ कसरी। हामीलाई आकाश ओलीले आहा कति राम्रो स्वर मेरो दाजुको, म दिल्लीबाट समीरा छु अनि जय दाइलाई नि भन्नुभएको छ। आकाश भाइ, हामीले पनि तिमीलाई नै सम्झिरहेका छौँ। दिल्लीबाट एकदमै सेफ बस्नु होला। कोरोना पनि एकदमै मारमाहिक नै एकदमै बढिरहेको अवस्था छ। कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या दिन प्रतिदिन नै अगाडि बढिरहेको छ। त्यसैले तपाईँ कोरोनाबाट मुक्त हुनुहोला, घरमै बसिराख्नुहोला। यदि तपाईँको ड्युटी पनि छ भने तपाईँले ड्युटीमा पनि एकदम ख्याल गरेर सेनिटाइजर बोक्नुहोला। कोही आकाश भाइ एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई, तपाईँले हामीलाई सम्झिनुभयो। आकाश भाइ, गुड्डु ओली दिदीले वाह वाह कति मिठो भन्नुभएको छ। दिदी तपाईँलाई पनि हामीले एकदमै सम्झिएका छौँ है। दिदी तपाईँले खाजा खानुभयो, के गर्नुभयो, अहिले कहाँ हुनुहुन्छ दिदी तपाईँ? प्रकाश थापा मिठो भन्नुभएको छ। त्यसपछि पनि म आफ्ना केही गजलहरू वाचन गर्नेछु। त्योभन्दा पनि मैले तपाईँहरूले यो कमेन्टमा र इनबक्समा पठाइदिएको गजलहरूलाई एकदम प्राथमिकता, धेरै अगाडि प्राथमिकता दिनेछु। त्यो म आफ्नैसँग रिलेटिभ एउटा मिठो मिठो गजल आफ्नो वाचन गर्न गइरहेको छु। बाइक छोडी साइकलतिर फर्कने दिन आयो प्रिय, बाइक छोडी साइकलतिर फर्कने दिन आयो प्रिय, यही नरेन्द्रसँग लरक्क लर्कने दिन आयो प्रिय, बाइक छोडी साइकलतिर फर्कने दिन आयो प्रिय। मेरो साइकल छाडी तिमी पल्सरतिर पल्कियौ, मेरो साइकल छाडी तिमी पल्सरतिर पल्कियौ, छोड्दा पल्सर अब मुटु चरक्क चर्कने दिन आयो प्रिय, बाइक छाडी पल्सरतिर पल्कने दिन आयो प्रिय, यही नरेन्द्रसँग लरक्क लर्कने दिन आयो प्रिय। जताततै पेट्रोल पाउन छाडेपछि सान्नानी, जताततै पेट्रोल छाडी तिमी पल्सर, जताततै पेट्रोल पाउन छाडेपछि सान्नानी, तिम्रो बाइकवालासँग तिमी तर्सने दिन आयो प्रिय, बाइक छोडी साइकलतिर फर्कने दिन आयो प्रिय, यही नरेन्द्रसँग लरक्क लर्कने दिन आयो प्रिय। पिर नगर साइकलमै कुदाउँला म सहरतिर, पिर नगर साइकलमै कुदाउँला म सहरतिर, बानेश्वरमा नरेन्द्रलाई पर्खने दिन आयो प्रिय, बाइक छोडी साइकलतिर फर्कने दिन आयो प्रिय, यही नरेन्द्रसँग लरक्क लर्कने दिन आयो प्रिय। मन त होइन तिमीलाई स्वीकार्न के गर्नु, मन त होइन तिमीलाई स्वीकार्न के गर्नु, शुद्ध बनाउन सुन पानी छर्कने दिन आयो प्रिय, बाइक छोडी साइकलतिर फर्कने दिन आयो प्रिय, यही नरेन्द्रसँग लरक्क लर्कने दिन आयो प्रिय। मैले आफ्नो यो गजल, सानो गजल तपाईँसँग राखेँ मैले दुईवटा। हाम्रो समय पनि अब 5-10 मिनट जति मात्र दिनेछौँ, धेरै समय पनि छैन हामीसँग। त्योभन्दा पहिले तपाईँहरूले सम्झिनुहुनेछ गजल मार्फत, मुक्तक मार्फत। कसैका मुक्तक गजल पारखीहरूका छन् भने हाम्रो कमेन्ट बक्समा सम्झिनुहोला। तपाईँहरू बाजुरेली साहित्यिक समाजमा जति पनि सुनिराख्नु भएको छन्, हेरिराख्नु भएका हुनुहुन्छ, तपाईँहरूलाई मेरो मनदेखि हृदयदेखि नै आभार प्रकट गर्दछु। हाम्रो यो बाजुरेली साहित्यिक समाजको उद्घाटन तपाईँहरूलाई फेरि पनि म आभार गर्दछु। यही शनिबार उद्घाटन कार्यक्रम हुँदैछ, त्यहाँमा त्यो कार्यक्रममा तपाईँहरूले स्थान दिनुहुनेछ, तपाईँहरू आउनुहुनेछ भन्ने मलाई एकदम आशा लागेको छ। अरू काम छोडेर पनि त्यो कार्यक्रममा सबै साहित्यिक पारखीहरू आइदिनु होला। प्रकाश थापाजीले राम्रो छ सर, सुनिरहेको छु, साहित्यिक विधामा हजुरको कलम चलिरहोस्, शुभकामना छ भनेका छन्।
हामीले पनि तपाईँलाई शुभकामना दिएका छौँ। तपाईँले पनि एकदमै राम्रो राम्रो गजल मुक्तकहरू पनि पठाउनु होला। आगामी दिनहरूमा तपाईँले नि यस्तै लाइभ यो लाइभ मार्फत नै बस्नु होला। फेरि मैले गुड्डु दिदीले हामीलाई पठाउनु भएको छ, आहा कति मिठो भाइ भन्नुभएको छ। दिदी कस्तो छ, के छ तपाईँले नै भन्नुहोला। केही गल्ती कमी कमजोरी भएको छ भने पनि तपाईँले मलाई सुझाव सल्लाह दिनुहोला। यो कमेन्ट मार्फत दिए पनि हुन्छ, इनबक्समा दिए पनि हुन्छ, तपाईँले मलाई पर्सनल रूपमा दिए पनि हुन्छ। कमी कमजोरीहरू यसमा कमजोरी आयो, यसमा के भयो, यस्तो भयो भनेर भन्नुहोला दिदी। अनि म त्यसपछि म आफ्नै एउटा गजल तपाईँहरूमा वाचन गर्न चाहन्छु। मेरो गजललाई तपाईँहरूले स्थान दिनुहुनेछ भन्ने चाहन्छु। बिहे अगाडि नै बच्चा पाउँछौ कि डर लाग्छ? बिहे अगाडि नै बच्चा पाउँछौ कि डर लाग्छ? मेरै बच्चा भनी दोष लाउँछौ कि डर लाग्छ? बिहे अगाडि नै बच्चा पाउँछौ कि डर लाग्छ? म नभएको मौका छोपी बाठी बनेर कतै तिमी, म नभएको मौका छोपी बाठी बनेर कतै तिमी, च्यापी बच्चा घरमा लिएर आउँछौ कि डर लाग्छ? च्यापी बच्चा घरमा लिएर आउँछौ कि डर लाग्छ? बिहे अगाडि नै बच्चा पाउँछौ कि डर लाग्छ? मेरै बच्चा भनी दोष लाउँछौ कि डर लाग्छ? चढ भन्यौ चढ्न खोजे भर्याङमाथि म आज, चढ भन्यौ चढ्न खोजे भर्याङमाथि म आज, भर्याङ चढ्न नपाउँदै ढलाउँछौ कि डर लाग्छ? बिहे अघि नै बच्चा पाउँछौ कि डर लाग्छ? मेरै बच्चा भनी दोष लाउँछौ कि डर लाग्छ? पहिले उही मूल्यमा सम्झौता गरे पनि तिमीले, पहिले उही मूल्यमा सम्झौता गरे पनि तिमीले, आजबाट मूल्य तिमीले बढाउँछौ कि डर लाग्छ? बिहे अगाडि नै बच्चा पाउँछौ कि डर लाग्छ? मेरै बच्चा भनी दोष लाउँछौ कि डर लाग्छ? यस्तै छ, के गर्नु। यो अहिले सामाजिक सञ्जालमा पनि यस्तै आइरहेका छन्। त्यही भएर नि यो सम्बन्धी नै मैले यो गजल लेखेको हुँ। आकाश ओलीले आहा दाजु कति मिठो भन्नुभएको छ। तपाईँहरूका प्रतिभाहरू छन् भने हामीलाई फेरि पनि पठाउन सक्नुहुनेछ। म अब धेरै समय पो त लिन चाहन्न। एक घन्टाको हाराहारी 1 घन्टा भइसक्यो। अब 1-2वटा मुक्तक अथवा गजलहरू लिएर म छुट्टिन चाहन्छु। प्रकाश थापाले पनि फेरि एउटा उहाँको यो गजललाई, यो मुक्तकलाई म उहाँलाई स्थान दिन चाहन्छु। धेरै सुन्ने थोरै बोल्ने बानी छ डराएको नठान्नु, धेरै सुन्ने थोरै बोल्ने बानी छ डराएको नठान्नु, हारेर बोल्ने बानी, धेरै सुन्ने थोरै बोल्ने बानी छ डराएको नठान्नु, हाँसेर बोल्ने बानी छ मन पराएको नठान्नु, गाउँमा घर छ लाइन आउन फोन अफ हुन्छ, गाउँमा घर छ लाइन आउन फोन अफ छ, 1-2 दिन अनलाइन नहुँदा हराएको नठान्नु, धेरै सुन्ने थोरै बोल्ने बानी छ डराएको नठान्नु, हाँसेर बोल्ने बानी छ मन पराएको नठान्नु। पक्कै पनि यो हाँसेर बोल्ने बानी भएको कसैले मन पराएको नठान्नु। के गर्नु, पिछडिएको नै छ एकदम। इन्टरनेटको पनि पहुँच नभएको हाम्रो बाजुरा जिल्ला नै यस्तै छ। के गर्नु, अब इन्टरनेट पनि त्यस्तै छ। के गर्नु। जय ओली बजुरेल कान्छोली कडा वाचन प्रिय डियर भन्नुभएको छ। मेरो एकदम मिल्ने मेरो भाइ नै हो जय ओली। एकदमै जय ओलीलाई सम्झेको छु है। गुड्डु दिदी आगो भन्नुभएको छ। फेरि प्रिन्स राजाले हामीलाई गजल पठाउनु भएको छ। हाम्रोभन्दा पनि यहाँ कमेन्ट इनबक्समा आएको गजललाई म एकदमै प्राथमिकता दिनेछु, अगाडि नै वाचन गरिदिनेछु। पछि पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ। अब धेरै टाइम लिने छैनौँ हामी। करिब यो लाइभको अन्तिमसम्म हामी पुगिसकेका छौँ। उहाँका गजलका शेरहरू यसरी तरङ्गी कर्णालीका छाल हाने जसरी यसरी तरङ्गहरू छरिरहेका छन् कि खाडीलाई अनि युवा छिमेकीलाई पानी लाग्छ, खाडीलाई अनि युवा छिमेकीलाई पानी लाग्छ, राजनीतिमा बिना परिश्रमको आम्दानी लाग्छ, खाडीमा अनि युवा छिमेकीलाई पानी लाग्छ, यी नेता अनि नेपाल सरकार उस्तै लाग्छ, यी नेता अनि नेपाल सरकार उस्तै लाग्छ, हुन त महोदय टन्न पैसा पायो जतानी लाग्छ, राजनीतिमा बिना परिश्रमको आम्दानी लाग्छ,
मेरो गाउँमा अस्पतालसम्म पुग्न दिनभर हिँड्नुपर्छ। मेरो गाउँमा अस्पतालसम्म पुग्न दिनभर हिँड्नुपर्छ। अरे यार, तपाईँको त आँगनमै राजधानी छ। खाडीलाई अनि युवा छिमेकीलाई पानी लाग्छ। राजधानी बिना परिश्रमको आम्दानी लाग्छ। डिग्री होल्डर युवाहरू त धेरै बनायो मेरो देशले पनि। डिग्री होल्डर युवाहरू त धेरै बनायो मेरो देशले पनि। सर्टिफिकेट काम लागेन, पढेको अझ राहदानी लाग्छ। राजनीतिमा बिना परिश्रमको आम्दानी लाग्छ। जिन्दगीभरि स्वार्थको खाडल अड्या अहङ्कारको महल। जिन्दगीभरि स्वार्थको खाडल अहङ्कारको महल जोडेर के गर्छौ र यार, अन्तिम शेष त्यही छ रानी लाग्छ। रामचन्द्र बुढा त्रिवेणी नगरपालिका 5 डिम्नी बाजुराबाट पठाउनु भएको छ। उहाँका यो गजल एकदमै मार्मिक तरिकाले लेख्नु भएको छ। उहाँलाई धेरै धेरै हृदयदेखि नै म एकदम आभार प्रकट गर्दछु। हुन पनि अहिले डिग्री होल्डर भएकाले पनि बेरोजगार नै बस्नु परेको छ। कुनै राहदानी बनाएर विदेशतिर लाग्नु परेको छ। नेपाल सरकारले केही पनि गर्न सकेको छैन। न कसैलाई रोजगार दिएको छ, न कसैको लागि केही पनि गरेको छ। फेरि प्रकाश थापाले हाम्रो बाजुराली साहित्यिक समाज समूहको पहिलो दिनको फेसबुक लाइभ भिडियो बाजुराली साहित्यिक समाज युट्युब च्यानलबाट भिडियो मन परे हेरेर 1 लाइक सेयर कमेन्ट नभुलेर 1 सब्सक्राइब गरेर भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद भन्नुभएको छ। युट्युब च्यानल उहाँले भन्नुभयो लाइक सेयर कमेन्ट, केही गल्ती कमजोरी छन् भने कमेन्ट पनि गर्नुहोला। फेरि यस्तो गल्तीहरूलाई हामीले दोहोर्याउने छैनौँ भनेर हामी क्षमा प्राप्ति गर्नेछौँ। त्यसको लागि फेरि पनि प्रकाश बाबुले लिसनिङ भन्नुभएको छ, उहाँ सुन्दै हुनुहुन्छ। रङ्ग साउदले अति उत्तम छ सर, ओली मिठो वाचन सँगै साहित्य यात्रामा उत्तर प्रगतिको कामना भन्नुभएको छ। धन्यवाद रङ्ग साउजी, तपाईँले पनि आफ्ना मुक्तक गजलहरू यस मार्फत राख्न सक्नुहुनेछ, तपाईँले पठाउन सक्नुहुनेछ। अब धेरैमा हामी 2टा गजल अथवा 2टा मुक्तक मात्र लिनेछौँ अनि त्यसपछि हामी आफ्नो यो कार्यक्रमलाई अन्त्यतिर लिनेछौँ। यो कार्यक्रमको भइसक्यो 1 घण्टा 7 मिनट जति भइसक्यो। फेरि टाइम हामी धेरै टाइम चाहिँ लिने छैनौँ। फेरि पनि म एउटा तपाईँहरूलाई आफ्नै गजल वाचन गर्न गइरहेको छु। तिमीलाई त सायद कहिल्यै मर्नु पर्दैन हो। तिमीलाई त सायद कहिल्यै मर्नु पर्दैन हो। मैले जस्तो दुःख तिमीले गर्नु पर्दैन हो। तिमीलाई त सायद कहिल्यै मर्नु पर्दैन हो। सोच्या होली संसारकै राम्री आफू मात्रै। सोच्या होली संसारकै राम्री आफू मात्र। राम्रीले त कहिले पनि सिउँदो भर्नु पर्दैन हो। तिमीलाई त सायद कहिल्यै मर्नु पर्दैन हो। मेरै जस्तो दुःख तिमीले गर्नु पर्दैन हो। जे कुरा माने आफै जान्ने बुझ्ने झैँ गर्छौ। जे कुरा माने आफै जान्ने बुझ्ने गर्छौ। लाग्दो रहेछ तिमीलाई कतै खोला तर्नु पर्दैन हो। तिमीलाई त सायद कहिले मर्नु पर्दैन हो। मैले जस्तो दुःख तिमीले गर्नु पर्दैन हो। म बिनाको जिन्दगी पनि चल्छ भन्दै तिमी। म बिनाको जिन्दगी पनि चल्छ भन्दै तिमी। सधैँ माथि तल कहिले झर्नु पर्दैन हो। तिमी त सायद कहिले मर्नु पर्दैन हो। मेरो जस्तो दुःख तिमीले कहिले पनि गर्नु पर्दैन हो। प्रिय मित्र पारखीहरू, यो गजल मार्फत मैले आफ्नो गजल प्रस्तुत गरेँ। अब हाम्रो समय पनि अन्तिमसम्म भइरहेको छ। अन्तिम छ धेरै समय पनि हामी बस्न सक्दैनौँ। बस्न मन त थियो तर के गर्नु, समयले नै साथ यस्तै छ। धेरै समय लिन पनि सक्दैनौँ। नरेन्द्र ओली सरलाई हृदयदेखि नमस्कार भन्न चाहेर तपाईँको यो प्रतिभा देखेर धेरै खुसी लागेको छ। अझै प्रतिभाका पाइलाहरू यसरी नै लम्किरहनु, मेरो साथ सहयोग सधैँभरि रहनेछ। प्रिन्स हुन्छ। तपाईँको साथ र सहयोगले नै म अगाडि नै बढ्नेछु। प्रिन्सजी, मेरो केही गल्ती कमजोरीहरू छन् भने तपाईँले मलाई कमेन्ट मार्फत पनि गर्न सक्नुहुनेछ। मेरो फेसबुकमा एड भएर नि मलाई तपाईँले केही कमी कमजोरी यो कमी कमजोरी छ है नरेन्द्रजी भनेर पनि भन्न सक्नुहुनेछ। अब हामी अन्तिम म आफ्नै एउटा गजल लिएर बिदा ओझेल पर्न चाहन्छु।
मिठो साङ्गीतिक कोसेली पनि राख्नेछु। हाम्रो बाजुराली साहित्यिक समाजको बाजुराकै भाषामा एउटा देउडा गीत पनि राख्नेछु। कति आधुनिक गीत मात्र राख्ने कोही न कोही त हाम्रो बाजुरालीको पनि देउडा गीत राखौँ आज भनेर मैले एउटा देउडा गीत पनि छानेको छु। अब हामी लास्टतिर म एउटा आफ्नै गजल वाचन गर्न चाहन्छु। काठमाडौँबाट बाजुरा बसाइ सरेपछि आयो, काठमाडौँबाट बाजुरा बसाइ सरेपछि आयो, बाध्यताले अन्तै बिहे गरेपछि आयो, काठमाडौँबाट बाजुरा बसाइ सरेपछि आयो। तिमीले देखाउने आसमा थिए या वा घृणा, तिमीले देखाउने आस माया थिए वा घृणा, बगर खोला अर्कैसँग तरेपछि आयो, काठमाडौँबाट बाजुरा सरेपछि आयो, बाध्यताले अन्तै बिहे गरेपछि आयो। ढिला भयो फर्कन के गर्छौ त सान्नानी, ढिला भयो फर्कन के गर्छौ त सान्नानी, अर्कैको सिउँदोमा सिन्दुर भरेपछि आयो, काठमाडौँबाट बाजुरा सरेपछि आयो, बाध्यताले अन्तै बिहे गरेपछि आयो। आटीचौरमा बसी आई लभ यु भन्यौ तर, आटीचौरमा बसी आई लभ यु भन्यौ तर, ससुराली जान ओह्राली झरेपछि आयो, काठमाडौँबाट बाजुरा बसाइ सरेपछि आयो, बाध्यताले अन्तै बिहे गरेपछि आयो। मैले यो आफ्नो सानो गजल भयो। धेरै धेरै म हृदयदेखि नै आभार छु। यति 1 घन्टा करिब हाम्रो यो 1 घन्टा 11 मिनटको समय तपाईँहरूले दिनुभएकोमा मलाई एकदमै हृदयदेखि नै आभार प्रकट गर्दछु। अहिले तपाईँ जतासुकै जेसुकै गर्दै हुनुहुन्छ, कतै रोजगारी हुनुहुन्छ, कतै जबतिर हुनुहुन्छ, कतै केही गर्दै हुनुहुन्छ, तपाईँको पाइलाहरू अगाडि चलाउनु। तपाईँहरूले यो अब रात करिब हाम्रो 4 साढे 4 हुन नै थाल्यो। तपाईँहरूले धेरै सुनिदिनु भयो, त्यसको लागि म धेरै आभार छु। तपाईँ जतासुकै हुनुहुन्छ, अहिले जे गर्दै हुनुहुन्छ, राम्रोसँग घर फर्कनु होला, आफ्नो काम कर्तव्य अनुसार निभाउनु होला भन्दै म यस बाजुराको एउटा साङ्गीतिक कोसेली देउडा गीतबाट म त्यो देउडा गीत यही राख्दै म यस स्थानबाट ओझेल पर्न चाहन्छु। नमस्ते।
छोरै तबै त छोरेटी भन्दै बुद्धि रहेछ छोरै तबै त छोरेटी भन्दै ए बुद्धि रहेछ छोरै तबै त छोरेटी भन्दै गयो खोलै खोला चन्द्र सीताको डोली ए गयो खोलै खोला रामचन्द्र सीताको डोली नबजाए खोला नगाडै झोरा डाँडा ए नबजाए खोला नगाडी झोरा डाकुन नबजाए खोला नगाडै झोरा डाँडा ए दुई चोइला बिना कि छाउपडी झगडा दुई चैला बिना कि छौपडी झगडा ए सरसो मत बिना कि अत मान्छे